नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौडेलको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज म बीबीएस सेकेन्ड इयर, बीबीएस फोर्थ इयर र एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गतको सीबीपी एनालाइसिस अन्तर्गत छु र यही सीबीपी एनालाइसिस अन्तर्गत अघिल्लो क्लासमा हामी एउटा इक्जाम्पल सल्युसन गरेका थियौँ। आज पनि म अर्को इक्जाम्पल लिएर उपस्थित भएको छु। यो क्वेसनमा दुईवटा पिरियडको लागि सेल्स, टोटल कस्ट र प्रफिट लसहरू दिएको छ र यो दिएको इन्फर्मेसनको आधारमा हामीले रिक्वायरमेन्ट फर्स्टमा हामीलाई सीएम रेसियो क्याल्कुलेसन गर्न भन्दैछ र रिक्वायरमेन्ट टूमा हामीलाई सीबी रेसियो क्याल्कुलेसन गर्न भन्दैछ। त्यस्तै बीई सेल्स क्याल्कुलेसन गर्न भन्दैछ र अर्कोमा रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्न भन्दैछ। यो दुईवटा पिरियडको इन्फर्मेसनहरू दिएको छ भने त्यति बेला हामीले सल्युसन गर्ने बेलामा यो सीएम रेसियो र सीबी रेसियो क्याल्कुलेसन गर्दा हामी चेन्ज इन प्रफिट अनि चेन्ज इन सेल्सको रिलेसनबाट हामी सीएम रेसियो क्याल्कुलेसन गर्न सकिन्छ। यस्तो कन्डिसनका लागि पनि हामी अघिल्लो क्लासमा फर्मुला लेखिसकेका छौँ र त्यो फर्मुलाहरू मध्येबाट उपयुक्त हुने किसिमको फर्मुला चुज गरेर हामी यहाँ सल्युसनमा युज गर्छौँ। म सल्युसन स्टार्ट गरेँ। सबभन्दा सुरुमा हाम्रो सल्युसन 1 मा सीएम कन्ट्रिब्युसन मार्जिन रेसियो क्याल्कुलेसन गर्नुपर्ने छ। कन्ट्रिब्युसन मार्जिन रेसियो क्याल्कुलेसन गर्नका लागि डिफरेन्स इन प्रफिट अनि डिवाइड बाई डिफरेन्स इन सेल्स यसरी हामी प्रफिटमा आएको चेन्जलाई सेल्समा आएको चेन्जेसले डिवाइड गरेर हामी सीएम रेसियो क्याल्कुलेसन गर्न सक्छौँ। जस्तो प्रफिटमा आएको चेन्ज कसरी हेर्ने त भन्दा फर्स्ट पिरियडमा 10,000 लस छ र सेकेन्ड पिरियडमा जाँदा 10,000 प्रफिट छ। अब हामी यसको डिफरेन्सेस निकाल्नु पर्यो। डिफरेन्सेस निकाल्ने बेलामा दुईटा मध्ये बढी भन्ने सेकेन्ड पिरियडमा छ। यहाँ मैले 10,000 लेख्ने, यो सेकेन्ड इयरको सेकेन्ड पिरियडको हो। डिफरेन्स निकाल्दा माइनस गरिन्छ, माइनस 10,000 अनि डिवाइड बाई डिफरेन्स इन सेल्स भनेको फेरि यहाँ हामीसँग 1,50,000 माइनस 1 लाख, 1,50,000 माइनस 1 लाख। अब यसलाई आधार मानेर के गरौँ भने हामी 10,000 माइनस यो सिम्बल छ, फर्मुलाको सिम्बल हो डिफरेन्स निकाल्न, अनि माइनस 10,000 भएको हुनाले यो माइनस र यो माइनसले गर्दा यहाँ हाम्रो साइन प्लसमा आउँछ र त्यति बेला 10,000 र 10,000 एड भएर डिफरेन्स इन प्रफिट 20,000 हुन्छ। डिवाइड बाई यो 1,50,000 बाट 1 लाख डिडक्सन गर्दा 50,000 आउँछ। यो तपाईहरुले एकदम विचार गर्नुपर्ने कुरा 20,000 डिफरेन्स इन प्रफिट कसरी भयो त भन्दा नेगेटिभ 10,000 बाट 0 सम्म 10,000 डिफरेन्स भयो र 0 देखि फेरि 10,000 सम्म अर्को 10,000 डिफरेन्स भएर जम्मी डिफरेन्स 20,000 भएको हो र यसलाई हामी 20,000 लाई अनि 50,000 ले डिवाइड गरेर हामी सीएम रेशियो क्याल्कुलेसन गर्यौं। यो आउँछ 0.40। 0.40 भने 40% हो। अब यहाँहरुले फ्र्याक्सनमा लेख्नुहुन्छ भने 0.40 लेख्नु होला अनि पर्सेन्टमा लेख्नुहुन्छ भने 40% लेख्नु होला। त्यसले केही पनि असर गर्दैन। हाम्रो पहिलो रिक्वायरमेन्ट सीएम रेशियो थियो। सीएम रेशियो हामी क्याल्कुलेसन गर्यौं। अब सीबी रेशियो सेकेन्ड रिक्वायरमेन्टमा सेकेन्डको सल्युसनमा हामीलाई सीभी रेशियो जसलाई हामी भीभी रेशियो पनि भनिन्छ भनेका छौं। सीभी रेशियो क्याल्कुलेसन गर्नका लागि हामी डिफरेन्स इन कस्ट डिवाइड बाइ डिफरेन्स इन सेल्स गरे पनि हुन्छ, होइन भने हामीसँग सीएम रेशियो छ भने 1 माइनस सीएम रेशियो गरे पनि हुन्छ। अब तपाईहरुलाई जुन फर्मुला सजिलो लाग्छ, जुन फर्मुला तपाईहरुले सल्युसन गर्ने बेलामा सम्झिनुहुन्छ त्यो फर्मुलाको आधारमा सल्युसन गर्नु होला। जस्तो 1 माइनस अब सीएम रेशियो भनेको 0.4 हो।
0.40। अब 1 बाट 0.40 घटाउनु भयो भने 0.60 आउँछ। यसलाई पर्सेन्टेजमा लेख्नुभयो भने 60% हुन्छ। यसरी हामी सिएम रेसियो र सिबी रेसियो यी दुईटा मध्ये कुनै एउटा छ भने त्यसलाई हामी 1 बाट सबट्र्याक्सन गरेर अर्को क्याल्कुलेसन गर्न सकिन्छ। अब यो इन्फर्मेसन यो दुईटा हामीले क्याल्कुलेसन गरिसकेपछि तेस्रोमा हामीलाई ब्रेक इभन सेल्स क्याल्कुलेसन गर्न भनेको छ। हामीसँग सिएम रेसियो भएको हुनाले ब्रेक इभन पोइन्ट क्याल्कुलेसन गर्दा हामी रुपिजमा निकाल्न सकिन्छ। मैले यहाँनिर थर्ड नम्बर सल्युसनका लागि थर्ड क्वेसनको सल्युसनमा ब्रेक इभन सेल्स इन आरएसमा क्याल्कुलेसन गर्दा फिक्स कस्ट अपन सिएम रेसियो गर्नुपर्छ। अब फिक्स कस्ट क्वेसनमा छैन। फिक्स कस्ट हामी ननिकालेसम्म यो ब्रेक इभन सेल्स हामी क्याल्कुलेसन गर्न सक्दैनौँ। तसर्थ मैले यहाँनिर एउटा वर्किङ नोट के बनाएँ भने फिक्स कस्ट कसरी क्याल्कुलेसन गर्ने त मैले फर्मुलाहरू लेख्ने बेलामा फिक्स कस्ट क्याल्कुलेसन गर्ने पनि फर्मुला लेखेको थिएँ। दुईवटा फर्मुलाहरू थिए। प्रफिटसँगको रिलेसन सिएम रेसियो हामीसँग एभाइलेबल छ भने त्यति बेला हामी के गर्छौँ भने सेल्स इन्टु सिएम रेसियो गऱ्यौँ भने कन्ट्रिब्युसन मार्जिन आउँछ। यो कन्ट्रिब्युसन मार्जिनबाट प्रफिटलाई घटायौँ भने फिक्स कस्ट आउँछ। अब यहाँनिर प्रफिट छ भने प्रफिटलाई घटाउने हो, लस छ भने लसलाई एड गर्ने हो। अब यहाँनिर प्रफिट भनेर लेखेका छौँ भने यो दुईवटा पिरियड मध्ये जुन इयरमा प्रफिट छ त्यो इयरलाई आधार मानेर सल्युसन गर्नु होला। यदि लस भनेर लेख्नु भएको छ भने प्लस लस भनेर लेख्नु भएको छ भने जुन इयरमा लस छ त्यो इयरलाई आधार मानेर सल्युसन गर्नु होला। अब सेल्स जस्तो मैले अहिले प्रफिटको कुरा गरेँ सेकेन्ड पिरियडबाट भनेर हैन, यहाँनिर बरु फ्रम पिरियड सेकेन्ड भनेर मैले यहाँनिर लेखेँ। दोस्रो पिरियडको इन्फर्मेसनहरू युज गर्दैछु। सेल्स भनेको दोस्रो पिरियडमा 1,50,000 छ अनि इन्टु सिएम रेसियो भनेको अघि हामी कता निकालेका थियौँ 40% हो, यो भनेको 0.40 माइनस प्रफिट भनेको 10,000 छ। अब यो 1,50,000 इन्टु 0.40 गर्नु पर्यो अनि यो क्याल्कुलेसन गर्दा 60,000 हुन्छ होला अनि माइनस 10,000 र यसरी क्याल्कुलेसन गर्दा 50,000 हाम्रो फिक्स कस्ट आउने रहेछ। अनि हामीले यसरी फिक्स कस्ट क्याल्कुलेसन गरिसकेपछि वर्किङ नोटमा हामी फिक्स कस्ट क्याल्कुलेसन गरिसकेपछि त्यसलाई हामी माथिको फर्मुलामा सब्स्टिट्युट गऱ्यौँ भने हामीले ब्रेक इभन सेल्स इन रुपिज क्याल्कुलेसन गर्न सकिन्छ वा अब्टेन गरिन्छ। ल हेरौँ त फिक्स कस्ट भनेको हामीसँग 50,000 छ। यो 50,000 मा हामी यहाँ राख्यौँ डिभाइड बाइ सिएम रेसियो। कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको अघि हामी निकालेकै छौँ, तसर्थ यो 0.4 लाई युज गर्छौँ र 0.4 लाई युज गरेर हामी यहाँनिर एमाउन्ट कति आउँछ निकाल्नु पर्ने हुन्छ। हेर्नुस् 50,000 लाई 0.4 ले डिभाइड गरेर 1,25,000 आउने रहेछ। फोरले डिभाइड गर्दा 25 लाई अझै 2 ले डिभाइड गर्दा 12,500। ल यसरी हामी ब्रेक इभन सेल्स इन रुपिज क्याल्कुलेसन गर्न सक्यौँ। यहाँनिर हामी दुईवटा सिएम रेसियो र सिबी रेसियो निकालिसकेका थियौँ। अब हामीलाई चौथो रिक्वायरमेन्टमा सोधेको क्वेसन के छ भने फोर्थ रिक्वायरमेन्टको सल्युसनतिर जाउँ। फोर्थ रिक्वायरमेन्टमा हामीलाई सेल्स टु अर्न प्रफिट अफ रुपिज 50,000 भनेर सोधेको छ। 50,000 प्रफिट अर्न गर्नका लागि कति सेल्स आवश्यक पर्छ भनेर सोधेको हुनाले यो क्वेसनमा रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्न भनेको हो। रिक्वायर्ड सेल्स to earn 50,000 profit
अब 50,000 प्रफिट अर्न गर्नका लागि हामीले रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्दा यहाँनिर हामी फिक्स कस्ट प्लस अनि डिजायर प्रफिट, अब यहाँ बिफोर आफ्टर केही पनि भनेको छैन, तसर्थ हामी यसलाई बिफोर ट्याक्सै बुझ्छौँ। अनि डिभाइडलाई अब रुपिजमा आउने हो किनकि सेलिङ प्राइस पर युनिटहरू केही पनि छैन, त्यही भएर सिएम रेसियोले डिभाइड गर्नुपर्छ। राखौँ यसमा फिक्स कस्ट भनेर हामीसँग 50,000 छ प्लस डिजायर प्रफिट बिफोर ट्याक्स। अहिले हामीलाई प्रफिट अर्न गर्न कति भन्दैछ त भन्दा 50,000 नै प्रफिट अर्न गर्ने हो भने कति हुन्छ त सेल्स भनेर सोधेको हुनाले अब सिएम रेसियो हामीसँग 0.40 छ। अब यो माथि हामी दुईटालाई एड गर्यौँ भने 1 लाख हुन्छ अनि 1 लाखलाई हामी 0.40 ले डिभाइड गर्नु पर्यो। यसो गर्दा 2,50,000 आउँछ रुपिस 2,50,000। अब क्वेसनले सोधे अनुसार हामी सिएम रेसियो पनि निकाल्यौँ, सिबी रेसियो पनि निकाल्यौँ अनि ब्रेक इभन सेल्स पनि क्याल्कुलेसन गऱ्यौँ रुपिजमा र रिक्वायर्ड सेल्स टु अर्न 50,000 प्रफिट यो पनि क्याल्कुलेसन गऱ्यौँ। यो क्वेसन सर्ट क्वेसनमा आउने तर इम्पोर्टेन्ट क्वेसन सम्झिनु पर्यो किनकि यो क्वेसनमा हामीलाई यो फर्मुला फिक्स कस्ट क्याल्कुलेसन गर्ने हामीलाई फर्मुला थाहा भएन भने हामी निकाल्न मुस्किल हुन्छ। किनकि यहाँनिर हामीलाई दुईवटैमा के दिएको छ भने दुईटैमा टोटल कस्ट दिएको छ। यहाँनिर टोटल कस्टभित्र कति पोर्सन चाहिँ फिक्स छ कति पोर्सन चाहिँ भेरिएबल छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तसर्थ हामी के गर्यौँ भने यसरी यो फर्मुला एप्लाई गर्यौँ अनि यहाँबाट हामी क्याल्कुलेसन गर्न सक्यौँ। यस्तै किसिमका क्वेसनहरू यहाँहरूले बुकहरूमा पनि भेटाउनुहुन्छ। यसैसँग सम्बन्धित अन्य इक्जाम्पलहरू यस्तै पिरियडहरू दिएको क्वेसनहरू पनि यहाँहरूले भेटाउनुहुनेछ र यी यस्ता किसिमका इक्जाम्पलहरू यहाँहरूले आफै सल्युसन पनि गर्नुहोला। अनि कतै कुनै प्रब्लमहरू आयो भने यहाँहरूले मलाई सोध्न पनि सक्नुहुनेछ। एउटा सानो कन्सेप्ट म तपाईँहरूलाई के दिउँ भने यहाँनिर अहिले पिरियड 1 र पिरियड 2 दिएको छ र हामी फिक्स कस्ट क्याल्कुलेसन गर्ने बेलामा एउटा पिरियडको लागि 50,000 निकाल्यौँ। तर कहिले कसो के हुनसक्छ भने यो पनि मन्थमा दियो, दुईवटा मन्थको डिटेलहरू दिएको छ र यो दुईवटा मन्थको डिटेलहरूको आधारमा तपाईँहरूले यसै गरेर निकालेको जुन फिक्स कस्ट हुन्छ त्यो फिक्स कस्ट 1 महिनाको आउँछ, मन्थली आउँछ। र मन्थली फिक्स कस्ट आएको छ भने कहिलेकाहीँ रिक्वायरमेन्टमा एनुअल फिक्स कस्ट भनेर सोध्यो भने त्यो मन्थली फिक्स कस्टलाई इन्टु 12 गरेर हामी एनुअलमा कन्भर्ट गर्नुपर्छ भने अनि यही फिक्स कस्टको आधारमा मन्थली फिक्स कस्टको आधारमा नभएर हामीलाई ब्रेक इभन सेल्स इन रुपिज तर एनुअल सोध्दैछ भने त्यति बेला हामी मन्थली फिक्स कस्ट इन्टु 12 अनि डिभाइड बाई यो सिएम रेसियो गरेर ब्रेक इभन सेल्स अनि रिक्वायर्ड सेल्सहरू क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँहरू विचार के गर्नु पर्यो भने यहाँ पिरियड दिने बेलामा मन्थली दिएको छ कि इयरली दिएको छ कि सेमी इयरली दिएको छ कि क्वार्टरली दिएको छ कि भन्ने कुरामा विचार गरेर अनि सल्युसन सुरु गर्नु होला। अन्यथा तपाईँहरूले यहाँ निकालेको फिक्स कस्ट गल्ती हुन्छ। फिक्स कस्ट गल्ती भयो भने तपाईँहरूले यो दुईवटा क्वेसनको मार्क्स चाहिँ पाउनुहुन्न। तसर्थ यो सानो सानो कुरालाई विचार गर्नु होला र यदि त्यस्तो क्वेसनमा पनि प्रब्लम आएछ भने यहाँहरूले कमेन्टमा लेखेर पठाउनु भयो भने म त्यो क्वेसनलाई पनि समाधान गरिदिउँला। हस्त आजका लागि यही क्वेसन सल्युसन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।